ओए 1 2 चलायो नाकेलाई ल डब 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 फाइनली ओए बाबा ओए टापको माछ बवाल मजा आउने बोलो पानी पनि त्यस्तै सफा त्यस्तै सङ्लो वेलकम बैक यो नाकेबा इज बैक मेरो गौरी दाजुभाइ दिदीबहिनी के छ खबर यो नाकेबा इज बैक मेरो गौरी दाजुभाइ दिदीबहिनी आज म एकदम टापुको पनि टापुमा छु अहिले चाहिँ हामी वी आर गोइङ इङ्ग्लिसमा नबोल भन्छु नबोल बोलिहाल्यो अब त्यसलाई कम्प्लिट गर्न जान्दिनँ ठिक छ आज हामी क्रुज चढ्न जाँदैछौँ र हामी एकदम टाढा छौँ टोकियोबाट लगभग तपाईँको 2500 से 3000 किलोमिटर टाढा छौँ ओकिनावाबाट पनि नाहाबाट पनि एकदम माथि छौँ टाढा छौँ होइन यो भ्लग चाहिँ मेरो लागि टोटल्ली फुल मेमोरी हुनेवाला छ बवाल हुनेवाला छ एन्ड हिट द बेल आइकन भिडियो स्टार्ट गरौँ आज हाम्रो यात्रा चाहिँ म सन्देश दाइसँग छु सन्देश दाइ चाहिँ हाम्रो ओकिनावाको बाइक राइडर हुनुहुन्छ प्लस अहिले वर्किङ किसिङको भिजामा चिला हानिरहनु भएको छ है हामी आयौँ यो क्रुज चढ्नलाई यहाँ हेर्न सक्नुहुन्छ बवाल बवाल छ नेपाल विकास भने यस्तै हुन्छ होला है सफा सुन्दर ठुल्ठुलो बिल्डिङ नभए पनि आनन्द पिस टाइपको ठाउँहरू के तन्ना सुका छन् ठ्याक्कै नेपाली स्टाइलमा एकदमै अर्ग्यानिक ठाउँ छ डोजरले यता खनिरहेछ माटो बाटो ढुङ्गा यहाँ आइज ओए तँले ओए फेरि हेर म बोल्दिनँ तँसँग यसले देखाएको हेर देखाएको यसले स्पाइडरम्यानको फ्यान अनि मेस्सीको रोनाल्डोको फ्यान पानी मुनि अस्ति खतरै देखिएन होला तर मसिना माछाहरू चाहिँ लहरमा हिँड्छन् कि बुस्नाहरू लहरमा हिँड्ने हो सिंह त एक्लै हिँड्छ नि त फेरि आजै यस्तो लकी फोटो पाउनुभयो जापान फाप्छ तपाईँलाई ल यहाँ त काम मैले खोजिदिनु पऱ्यो बाला अब यतै बस्ने पाएँ अब हामी भित्र छिर्दैछौँ टिकट पहिले नै चेक गरिसक्यो अब यहाँबाट हामी माथि जान्छौँ सुरुमा चाहिँ तल बस्नुपर्ने हुन्छ यसले बाटोमा निकालेको छ दाइ भित्र पनि यता सानो डब्बा अनि यता अगाडि चाहिँ ठुलो एरिया रहेछ कति जान मिलेन Konnichiwa! Arigatou gozaimasu! Nihongo wata! लाख मजा आयो लाख कपाल हामी जान लागेको चाहिँ उता टापुमा 200 मान्छे बस्छन् रेसिडेन्टहरू त्यहाँ तरकारी व्यापारदेखि खाने बस्ने होटेलहरू छ ल हामी जाँदैछौँ गाइस पानी मुक्लायो फाइनली हामी आएको थाइल्यान्डको टापुमा चाहिँ हेर्न सक्नुहुन्छ यो एकदम टाढा छ कहाँ यो गयो अब हामीलाई छोडेर यहाँ चाहिँ अब यस्तो यस्तो घुम्ती खाएको पसलहरू छ तपाईँले जापान भन्नु होला जापान होइन फेरि यो हेर्नु नेपाल आइपुगे भने जस्तो भएर त मेवा छ यो छ राप छ ताप छ यहाँ त ठ्याक्कै हाम्रो गाउँ यहाँ ठ्याक्कै मगर गाउँ ल यो के हो कि यो कहाँ हो यो कुन ठाउँ बाटै यो खाजा खाने ठाउँ रेस्टुरेन्टहरू खोल्दै रहेछ ओरिन बियरको ऊ पनि रहेछ यहाँबाट मुनि चाहिँ बबाल है मलाई यो ठाउँ चाहिँ यो हेर्दै दामी छ मलाई चाहिँ स्विमिङ गर्नलाई अन्डरवेयर धै बोकेर आऊ यहाँ छोरो झारीमा सर्प हुन्छ यस्तो आइल्यान्डहरूमा यता बाबु यहाँ गुजी हुन्छ आऊ पौडी खेल्न चाहिँ मिल्छ भने होइन सब मैले भने त यहाँको नगरपालिका महानगरपालिका यो चाहिँ उपमहानगरपालिका होला कि दाइ महानगरमा त जनसङ्ख्या पुग्दैन उपमहानगरपालिका पनि 150 भनेपछि भयो 100 नगरपालिका 200 भएको महानगरपालिका हुन्छ बवाल मजा आउने बोलो पानी पनि त्यस्तै सफा त्यस्तै सङ्लो ए म त कहाँ यार कुन संसारमा आएँ म लास्ट बवाल छ यार गाइस फाइनली यो यस्तो वर्ल्डको बेस्ट प्लेस इन द वर्ल्ड म पानीमा जाँदैछु त्यस्तै सङ्लो पानी त्यस्तै सफा पानी अब आफ्नै फोन भयो नि डिस्प्ले अब यस्तो सङ्लो पानी यस्तो सफा पानी हाय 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 Oh my God, love this view. I can't.
पानी मुनि जान्छु है त म 1 2 पानी नुन कालले गर्दा चाहिँ माथि उचाल्दिन्छ यार तल जानै दिँदैन यार बाबु बाबु त यता नै उतै बस भेट्छ शैलेश दाइको फेरि वहाँ पुगेँ त मलाई छोडेर यस्तो थकेला बेलुका गएर टोकियोमा ह्याप्पी एन्डिङ मसाज हान्नुपर्छ थाई मसाज चिप्लो डल्लो छ तर बालो भएको कारणले गर्दा आनन्द यस्तो टाइपको तर सुत्नु पनि केही फरक पर्दैन क्या अब डलायो नाकेलाई ल डब्लु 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 एक दुई तीन One, two, three. Once again. Oh my god. Oh god. Bây giờ lôi cho té, lôi một nó đâu sudah. Miskin jauh kita, tapi miskin. मजा तपाईहरुलाई कस्तो भयो यार मलाई त लास्टमा कन्टेन्ट पछि 4 लट भयो जस्तै हामी तपाईहरुलाई ट्रिट गरेका छौं हामी केही गर्न सक्ने पिसा फेर्दा पनि अब यस्तो हुँदैन त्यस्तो अवस्थामा पुगिसकेका छौं अब हामी जुस आइसक्रिम पानी सानी खानको लागि यहाँ आएका छौं दानी बेलामा यो चाहिँ जापानिज स्कुलमा अल्लाह दामी मजा आयो हैन जापानको मेरो भाइ यो नेपाल नै घुम्ने अरु देश पनि घुम्ने बिस्तारै पैसा कमाएछि चाहिँ रियल टापु त थाहा बल्ल है समुद्रको छेउमा ट्याक्क मिलेको भगवान देखिरहेको छ हरियो हैन हामी चाहिँ यसकै उतापट्टि पौडी खेले हो यहाँनिर रोकेर यतापट्टिबाट गएर 15 मिनेट लाग्छ हिँडेर तपाईहरुलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु न कस्तो लाग्यो थाहा साउन्ड कतिको आछ है यो मोबाइल चाहिँ पानीमा डुबाएको भएर साउन्ड राम्रो नआयो हुन सक्छ बिचारा हामीले हाम्रो भाउजूलाई बहुत मिस गरे मेरो भाउजू प्रेग्नेन्ट हुनुहुन्छ अहिले अनि भाउजूलाई पछि यार्डमा घुमाउने प्राइभेट यार्डमा यो ब्लग यही इन गरे इफ ओकिनावामा हुनुहुन्छ भने सबैले दाइले चिनिहाल्नुहुन्छ एभरेस्ट गरी हाउसबाट पैसा पठाउन पनि मिल्यो खाना खान पनि मिल्यो सामान हलाल फुड गर्न पनि मिल्यो अहिले त एयर टिकट पनि मिल्यो हैन एभ्रिथिङ इज ओके सो थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्स्क्राइब विथ बेल आइकन हुन्छ प्लिज सब्स्क्राइब मोर है 1 मिलियन पुरा र अब घरको ट्यागको ओपनिङ गर्दा चाहिँ 1 मिलियन सब्स्क्राइबर नभइकिन नगर्ने भनेर घर फेरि 2 तला बनाउनेको 3 तला बनाउने निर्णय गऱ्यौँ खै दाइले के गर्छन् दाइले गर्छन् हाम्रो त 3 तला बनाउने भनेर फेरि अझै लाग्ने भयो दशैँमा म आउन पाउन जस्तो छ आउन पनि सक्छु यस्तो मेरो नै आयो भने भ्लगहरू बनाइहाल्छु घरको अपडेटहरू म गरिहाल्छु माया गर्नेहरूलाई सबैलाई समान छ माया नगर्नेहरूलाई पनि धेरै माया छ थ्याङ्क यू गाइज थ्याङ्क यू सो मच फर लाइम चाहे थाकेर बोल्न पनि सकेको छैन सो हामी अब यहाँबाट च्यातिन्छौँ एयरपोर्ट जान्छौँ अनि सेकेन्ड भ्लग बनाउँछौँ है त यसपालि चाहिँ हामी इन्टरनेसनल एयरपोर्टबाट फेरि अर्को एयरपोर्ट जाँदैछौँ थ्याङ्क यू गाइज लभ यु अल